विगत एक महिनादेखि मानव सेवा आश्रमको मानवीय सेवामा भारी वर्षाको कारण पुरै आश्रम परिसरको यो अगाडि हाम्रो पुरै डुबान परेको छ र केही दिन मात्रै अगाडिको पानीले भित्र पनि पुरै डुबान थियो र त्यो चाहिँ घट्दै गइरहेको छ भने अहिले पनि हामीलाई स्कुटर आवाजात गर्नमा आश्रमको सहयोगी दाताहरू आउनमा भोजन सेवा खाजा सेवाका निमित्त उहाँहरू आउनुहुन्थ्यो त्यो क्रम चाहिँ एकदम हत्तै घटेको छ। यसले आश्रमको सेवामा यहाँ रहनुभएका आमा बुवाहरूको सेवामा प्रत्यक्ष असर परेको छ। त्यही त गाडी पनि आउनलाई एकदम हम्मे हम्मे छ। अब हामीले कतिपय अवस्थामा त हामीले यो बोकेर स्टेजरमा हालेर पनि लगेका छौँ कि अब कोही बेला मान्छे बित्नु भएको हुन्छ अब यहाँ गाडी यता लिएर आउनुको लागि हामीलाई गाह्रो हुन्छ त्यही बेला हामीले बोकेर स्ट्रेचरमा हालेर उता लाने गरेको छ। एकदम छैन हामीले ओडामा पनि खबर गऱ्यौँ भनेर हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो र अहिले यो ग्रेबलहरू नपाइने समस्या भनेर ओडा अध्यक्षजीले पनि बताउनु भएको रहेछ। धेरै अब नाजुकै हो होइन एकदम सहयोगले गर्दा पनि रोकिसकेको छ धेरै सहयोग पनि मान्छे नै सहयोग गर्न उतासम्म आउनुहुन्छ पानीदेखि त्यही फर्केर जानुहुन्छ होला होइन खास गरी पनि धेरै अब कठिन छ भनौँ आवाजावत गर्नै गाह्रो छ कि हामीलाई त अब निस्किराख्नुपर्छ होइन धेरै कुराहरूमा अब गाडी नै आउँदैन भने त अनि कहाँबाट हामीलाई सहयोग पनि प्राप्त पनि हुँदैन। अब बुवामाहरूलाई पनि अब कहिलेकाहीँ हस्पिटल लानु पर्दाखेरि एक्काइस बिरामी हुनुभयो भने यताबाट बोकेर त्यही हो लाने हो उता चोकसम्म धेरै अप्ठ्यारो भइरहेको एक महिना जति भइसक्यो होइन अब यो पानी के हुन्छ भने फेरि अझ अलिअलि पानी पर्ने बित्तिकै फेरि जम्मा भइहाल्छ क्या एकछिनमै अझ यति पानी छ अझ फेरि पानी पर्ने बित्तिकै सर्लक्क डुबिहाल्छ। यो त अघिल्लो महिनादेखि पुरै परेको परेछ अझ पनि फेरि अझ अलिअलि पानी पऱ्यो भने फेरि भरिहाल्छ एकछिनमा के भने उता उच्चो छ यता बिचमा मात्रै गहिरो छ कि पानी निकास हुने ठाउँ नै छैन यता। अब हाम्रो उता अजुदैले चाहिँ के अरे वडा अध्यक्षले खबर चाहिँ गर्नुभयो अब त्यही ग्रेबिलको अभाव छ भन्नुभयो अरे अब यतापट्टि अब निकासको लागि चाहिँ अब पहिला पानी सुक्न दिनु त्यसपछि अब ल्याएर हालिदिउँला भन्नुहुन्छ त्यही हो।